मचे लामा लज को ओनर हो यहाँ हाम्रो लामा लज मा चाहिँ फेसिलिटी के छ भन्नु पर्दाखेरि हामीसँग चाहिँ ग्यास शावर छ अनि रूम हिटर छ अनि हामीसँग डबल बेड ट्रिपल बेड सिंगल बेड सबै छ अनि हामीसँग भित्रै रूम भित्रै टोयलेटहरू पनि छ हैन हामीसँग नयाँ टोयलेटहरू बनाएको छ एकदमै राम्रो छ भित्र हावाहरू आउँदैन एकदम तातो छ शावर पनि एकदमै राम्रो छ अरूहरू भन्नुपर्दा अब हामीले सर्भिस एकदमै फास्ट दिने गरेको छु हामी जति सक्दो छिटो छिटो र तातो तातो दिने कोसिस गर्छु हजुर इन्टरनेटकै सुविधाहरू पनि छ हजुर इन्टरनेट हजुर वाइफाई इन्टरनेटको सुविधा छ हजुर हजुर त्यस्तै अन्य अब सिनहरू पनि अब राम्रै छ हजुर भ्यूहरू राम्रो छ हाम्रो अलिकति एरिया ठुलो छ अलिक क्वाइट छ अनि हामीसँग यो हामीले यहाँ बेकरी आइटमहरू पनि अलिअलि राखेको छु अहिले चाहिँ त्यति साह्रो सिजन नचलेर मैले खासै राखेको छैन तर मेन सिजनमा चाहिँ मैले एकदमै बेकरीको आइटमहरू लाइक केकहरू एप्पल पाई ब्रेडहरू सबै मैले यहीँ नै बेक गर्ने गरेको छु हजुर हजुर कोरोनाले गर्दा चाहिँ अब दुई तिन सिजन जस्तो चाहिँ अब स्टप हुनु पर्यो होटलहरू हजुर त्यस्तो बेलामा के भयो तपाईँको अब खासै के भयो भन्दाखेरि हाम्रो सामानहरू चाहिँ धेरै बिग्रियो होइन जस्तै हाम्रो डेट एक्सपायर भएर सामानहरू मैदाहरू हाम्रो तेल अब धेरै कुराहरू बिग्रियो अब त्यो धेरै घाटा भयो ती दुई महिना त दुई सिजन त हामीले म क्लोज नै गऱ्यो होइन अनि अस्तिको स्प्रिङ पनि खासै चलेन चलेन हजुर अब योपालि चाहिँ अब अलिअलि चल्छ कि भनेर आशा गरिरहेको छु अहिलेसम्म हामीसँग चाहिँ तिन चार ग्रुप आइसकेको छ अब दसजनाको ग्रुप आइसकेको थियो अनि तिन चार ग्रुप आइसक्यो भर्खर भर्खर सिजन हुँदैछ हजुर हजुर राम्रै हुँदैछ हजुर अब राम्रै हुँदैछ राम्रै हुन्छ होला भन्ने आशा छ हजुर हस् हाम्रो भाउजूलाई एकदमै धन्यवाद दिन्छु धन्यवाद तपाईँलाई यहाँको दृश्य तपाईँले यो प्रकारको रुम देख्नुहुन्छ यो चाहिँ हजुर स्याङ्गरहरू यस हजुर डबल अनि लाइटको व्यवस्था छ अनि यस्तो प्रकारको हजुर तपाईँले फर्म पनि राख्नु भएको छ है भित्र हजुर आमा तपलाउँ 205 यो प्रकारको यो चाहिँ एकदमै नेचुरल एकदमै नेचुरल छ है यो अब कमै मात्रामा यस्तो दृश्यहरू हामीले देख्न सक्छौँ रुममा बसेर धेरै राम्रो छ हजुर टोयलेट यहाँ छ हजुर सिङ्गल अच्छा हाई त कस्तो हुनुहुन्छ एकदम ल अनि अहिले सिजन राम्रो छ है सिक्किम राम्रो कि नेपाल राम्रो दुइटै हो कोटे कतिको राम्रो छ यहाँको हावापानी एकदम राम्रो छ है म तेन्जिङ शेर्पा सङ्घर्ष जिल्ला यो लकडाउन पछि तपाईँ अहिले पहिलोचोटि होला है ट्रेकिङमा योभन्दा अगाडि नै एकचोटि खुम्बु साइडमा गएको थिएँ ए हजुर हजुर यो चाहिँ अब सेकेन्डचोटि सेकेन्ड कस्तो भयो ठिक ठिकै छ जस अहिले लकडाउनले गर्दा अब सबै ठप्प छ होइन त्यही त हो नि सबैतिर अब खुल्दै छ डामाडोल छ हजुर कसैको तपाईँले यो लकडाउनको बेलामा अब पर्यटन व्यवसाय हुनुहुन्छ होइन कस्तो महसुस गर्नुभयो अलिकति गाह्रो थियो होला नि अब यसले चाहिँ सबैतिर नै असर पुर्याएको छ क्या तपाईँको होटलदेखि लिएर कामदारदेखि लिएर हरेक क्षेत्रमा चाहिँ
सबैले असर पुर्याएछ कि अब के भन्न चाहनुहुन्छ अब लकडाउन खुल्दैछ कोरोनाको कहर पनि अब सिद्धिँदैछ अब दर्शक महानुभावहरूलाई यहाँनिर के भन्न चाहनुहुन्छ अब जे होस् अब सरकारले नेपाल सरकारले क्वारेन्टाइन चाहिँ हटायो भनेर सुनेको छु हजुर अब अलिअलि टुरिस्ट बढ्छ कि भन्ने कुरा हो टुरिस्ट बढ्ने सम्भावना कतिको छ अब जे होस् बढ्छ कि भन्ने आशा हो बढ्यो भने अब सबैले राम्रै होला फाइदै होला डिमान्डमा छ होला नि अहिले पनि तपाईँको ट्रेकिङको लागि अब गएर आफ्नै पनि अब अलिअलि ग्रुपहरू थियो हजुर अनि क्वारेन्टाइनले गर्दा क्यान्सल भयो हजुर चाहिँ आफ्नै अब आफन्तको अफिसबाट आएको छु हजुर हजुर भेरिफिक साइडमा अब तपाईँ फर्काउँदै हुनुहुन्छ आज हजुर म अब हेलीमा भएन हजुर यहाँ अब माथिबाट सानो भने चाहिँ यहाँ एकजना साथीसँग फर्किँदैछु म हजुर मेरा क्षेत्रको ट्रेकिङ कस्तो रह्यो एकदम राम्रो हो दसजनामा अब नौजना चढ्यो हजुर एकजना चढ्न सकेन जोस राम्रै भयो वेदर राम्रो भयो सबै राम्रै भयो मेरा क्षेत्रमा पर्यटन विकासको लागि होइन यहाँ के छ समस्याहरू तपाईँले देख्नुभएको बताइदिनु न समस्या भने त जोस पहिलेको तुलनामा त अहिले त एकदम राम्रै देखिरहेको छ होटल लज त्यस्तोहरू हजुर सबै राम्रै छ अलिक नराम्रो भनेको अब यो छत्र तल नाम चाहिँ देख्नु भयो हजुर अनि माथि त्यो छत्रला त्यो त बिचमा चाहिँ अलिक समस्या नै छ के के गर्नुपर्ने हुन्छ त्यहाँ यसमा अब अलिकति कम्पिटिसन पनि हुनुपऱ्यो सबैलाई सुविधा राम्रो पाउनको लागि हजुर होटलहरू बनाउनु पऱ्यो होइन बस हजुरलाई धन्यवाद यहाँलाई अहिले मेरा पिकको लागि आउँदै हुनुहुन्छ है अहिले कहाँबाट आउनुभयो तपाईँहरू पिज्जा ठाकठाकबाट यहाँ लुक्लाबाट होइन स्टार्ट ट्रेक स्टार्ट चाहिँ लुक्लाबाट हजुर कस्तो हुँदैछ ट्रेकिङ दिनहरू जे होस् राम्रैसँग बित्दैछ आजसम्म तपाईँ माथिसम्म कसक्छ कस्तो तपाईँको परिचय पनि बताइदिनु न परिचयको लागि मेरो नाम लोचन रजान मगर वाकु आठ सो ए वाकु माप्पे दुधको सी छ सोलुकुम्बु बट लकडाउनपछि ट्रेकिङ अब कतिको गर्नुभएको छ तपाईँले यो फर्स्ट हो के हुन्छ त ट्रेकिङ अब अहिले त सबै पर्यटन व्यवसाय पनि अब लकडाउनले डामाडोल नै छ अब कसो हुन्छ होला अब यो भ्याक्सिन आइरहेको छ अहिले हजुर भ्याक्सिन आएपछि अब आगामी दिनहरूमा चाहिँ ट्रेकिङ चाहिँ इम्प्रुभ भएर आउँछ होला जस्तो लागिरहेको छ हामी नेपाल त अब पर्यटकीयको उसमा नै होइन पारागिरिकको भरमा नै अहिलेसम्म जीविका आधारित भइरहेछौँ पर्यटक छैन भने पर्यटक नेपाल आएन भने हाम्रो नेपालको व्यवसायहरू चाहिँ धेरै लुज हुन्छ व्यवसाय चाहिँ धेरै कम्ती हुन्छ पर्यटक जबसम्म आइरहेछ हामी चाहिँ सर्वसाधारणदेखि लगेर होटल व्यवसाय लगेर हामी ट्रेकिङ गाइडहरूले सबैले चाहिँ रोजगारी पाए पनि रहेको छ होइन यो नआएसम्म चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भएको चाहिँ व्यापार धान्न गाह्रो भएको महसुस भएको छ होइन यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा चाहिँ तपाईँ हामीले जारी राख्नु पर्दछ पर्यटकलाई कसरी माथि पुर्याउने भन्ने कुरामा हाम्रो गाइडको मात्रै ऊ हुँदैन सबै सबैको चाहिँ एउटा साथ र सहयोग मिलेर पर्यटकीय क्षेत्रलाई प्रमोसन गराउने हाम्रो उद्देश्य राख्नुपर्दछ त्यसैले यसै गरी चाहिँ हामीले चाहिँ आफ्नो कामहरू चाहिँ गतिशील बढाउँदै गयो भने भोलिको दिनमा नेपाल पनि अब अझै चाहिँ पर्यटकहरू बढेर र चाहिँ सयौँ रोजगारीले सयौँ बेरोजगारीले रोजगार मिल्न सक्छ भन्ने एउटा आशा सक्छ विश्वको अग्ला शिखरहरू नेपालमै रहेकाले गर्दाखेरि अहिले विश्वभरको ट्राभल गर्नेहरू चाहिँ पर्यटकीले नेपाललाई नै रुचाउँछ नेपाल नै भ्रमण गर्न नै रिकमेन्ड गर्दछ मेरा क्षेत्रको ट्रेकिङमा केही सुधार गर्नुपर्ने कुराहरू छ कि तपाईँको यो बाटोघाटो चाहिँ अलिकति धेरै चाहिँ गाह्रो छ बाटोमा पनि ढुङ्गै ढुङ्गा छ वरिपरि जस्तै अब यो बुढेसकाल बुढाबुढी अब युवकहरूलाई त हिँड्नलाई ठिकै छ युवकहरूलाई ट्राभल गर्नु त सजिलै गरिरहेको छ हजुर अलिकति यस्तो वृद्ध अवस्थाको चाहिँ पर्यटकीहरू आउँदा चाहिँ धेरै गाह्रो भइरहेछ हजुर धेरै प्रब्लम छ त्यसैले यसको लागि चाहिँ तपाईँहरूले पहल गर्नु पऱ्यो कसरी हुन्छ यो अन द वे यो बाटोहरू छ नि यो बाटोमा ढुङ्गै ढुङ्गा छ हजुर यो बाटोलाई चाहिँ कसरी यो मेन रोड बनाउने भन्ने यो विषयमा चाहिँ सम्बन्धित निकायले कसरी यस सम्बन्धित निकायले कसरी ध्यान दिनुपर्ने हुन्छ विकास गराउनु पर्यो ध्यान दिएर विकास गराउने तर्फतमा जानुपर्छ तपाईँलाई धन्यवाद तपाईँलाई खेलाउन जस्तो होइन होइन इन्टरटेनमेन्ट सँगसँगै एउटा ऊ पनि हो नि त यो चाहिँ अलिकति गाह्रै छ कि यो हो यहाँ त
यहाँको समिति लगायत वरिष्ठ अतिथिहरू को हुनुहुन्छ ती व्यक्तिहरूलाई तपाईँले सल्लाह सुझाव दिएर हामी आगामी दिनमा आउँदा हामी आगामी दिनहरूमा ट्राभल गर्न आउँदा चाहिँ होइन राम्रो देखियोस् राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्य है. हस्त धन्यवाद इन्टरटेनमेन्टको लागि है. ठिक छ, केही छैन, तपाईँले हाई भनिदिनुहोस् न. थैंक यू. यो मेरा पर्यटकीय क्षेत्र तर्फ लाँदैछु. मेरो साथमा मैले साथी पनि लिएर आएको छु. माथि जाँदै हुनुहुन्छ. तयारी हुनुहोस् एकदम तातो तातो चिसो ठाउँमा है. माउन्टेन भ्यू अहिले छौँ.
हामी चाहिँ फ्री अफ कस्टमा सबै खाना राम्रो चाहिँ हो हुन्छ खाइदिनुहोस् न सर ओ धन्यवाद है खाइ लाग्यो है अङ्कल तपाईँ पनि लिनुहोस् है ल धन्यवाद हामी खाइरहेको छौँ है होइन मेरो मिठो छ